नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी दैलेखबाट सुरु भएको मुठभेड उन्मुख डर लाग्दो राजनीतिक यात्रामा केन्द्रित भएका छौ। अब लागौं आजको प्रस्तुतितर्फ। एकीकृत माओवादीले हिंसात्मक आन्दोलनका बेला आफ्नो पक्षमा नलेख्ने पत्रकारलाई सुराकीदेखि विभिन्न अभियोगमा विस्थापित गरेको थियो। कतिपय पत्रकारको कत्लेआम हत्या गरेको थियो। शान्ति सम्झौतापछि माओवादी शान्तिपूर्ण राजनीतिमा आएको विश्वास गरिएको थियो, तर त्यो भ्रम बिस्तारै टुट्दै गएको छ। एकीकृत माओवादीले राज्य सञ्चालन गरिरहेको बेला पनि नेपाली प्रेस अहिले आतंकित भएको छ। दैलेखबाट पत्रकारहरूलाई विस्थापित गरिएको छ। सरकारी दलकै कार्यकर्ताले ज्यान लिने धम्की दिएका छन्। दैलेखमा सरकारी सुरक्षा संयन्त्रको दुरुपयोग गरियो अनि वाइसिएल परिचालन गरेर विपक्षी दल र पत्रकारहरूलाई दमन गर्न खोजियो। यसले नेपालमा लोकतन्त्रको अवस्था दर्दनाक भएको छर्लङ्ग भएको छ। गर्दा गर्दा नीति नियम मिचेर विपक्षी र पत्रकारलाई गोली नहानेको भनेर बाबुराम सरकारले निजामती र सुरक्षा अधिकृतहरूलाई दण्डित गरेको छ। बाँकी यो रिपोर्टबाट। प्रधानमन्त्री डुबेका छन् हिंसाको धङधङीमा चुर्लुम्मा। विपक्षीलाई गोली नहानेको भन्दै कर्मचारी र प्रहरी दण्डित। सरकारी पक्षले धम्की दिएपछि पत्रकार पनि विस्थापित। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कुन आदर्श र विचारबाट प्रभावित छन् भन्ने तथ्य बुझ्न धेरै गहिरो अनुसन्धान नै गर्नु पर्दैन। लाल ध्वजको नाममा चलाइएको सामाजिक सञ्जाल ट्विटरको स्ट्याटसमा उनले 5 वर्ष शासन गर्न दिए नेपाललाई बिहार जस्तै बनाइदिने र त्यस्तो गर्न नसके आफूलाई गोली हान्न सार्वजनिक आह्वान गरेबाटै उनको मानसिकता झल्कन्छ। पुरै बन्दुकै मानसिकता बोकेको प्रधानमन्त्री भएको बेलाको शासन कस्तो हुन्छ त्यो हेर्न विकट जिल्ला दैलेखलाई हेरे पुग्छ। बन्दुक हान्न दिएको आदेश नमानेको भन्दै कर्मचारीहरू सरुवा गरिएको छ। पत्रकारहरू कार्यक्षेत्रमा सुरक्षित नहुँदा विस्थापित भएका छन्। देशभरि असुरक्षा नै असुरक्षाको सञ्चार भएको छ। मानव अधिकारका सामान्य भन्दा सामान्य आधार स्तम्भहरू नै निमिट्यान्न पार्न खोजिँदैछ अनि बाँच्न पाउने अधिकारमाथि नै सरकारी भूत खनिएको छ। यति बेला पत्रकार डेकेन्द्र थापालाई दिउँदै गाडिएकोमा हत्याराहरूलाई कारवाहीको माग गर्दै दैलेखमा आन्दोलनको ज्वालामुखी निस्किरहेको थियो। सरकार भने आन्दोलन दबाउन न्वारानदेखिको बल लगाइरहेको थियो। गत बुधबार एकीकृत माओवादीको जिल्ला सम्मेलन गर्ने भन्दै प्रधानमन्त्री तथा पार्टी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई उर्फ लाल ध्वज, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री तथा पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश लगायतका नेताहरू पनि दैलेख नै पुगे। जहाँ सरकार विरुद्ध आन्दोलन चर्किरहेको थियो अनि सुकेको खैर जस्तो बनेको ठाउँमा प्रचण्ड र लालध्वज र प्रकाशहरू आगोको झिल्का बनेर हानिए दैलेख अनि नियोजित रूपमै मुठभेड निम्त्याए उनीहरूले काँडा चोरमा। दैलेखमा त एउटा भनौँ न सुकेको खरको जस्तो अवस्था थियो त्यहाँ, होइन? अलिकति झिल्का पर्न साथ पनि बोल्न सक्ने अवस्था त हामी सबैलाई थाहा थियो नि। अनि त्यस्तो ठाउँमा एकातिर प्रतिपक्षका यही बेला नेकपा माओवादीले जुन जिल्ला सम्मेलन गर्न पुगेको छ त्योभन्दा अगाडि त्यहाँ नेताहरू पुगेर प्रतिपक्षका नेताहरू पुगेर त्यहाँ एउटा दबावपूर्ण आन्दोलन सुरु गरेको छ त्यहीँबाट, र त्यसलाई देशको अहिलेको परिस्थितिलाई सम्हाल्ने भन्दा पनि प्रतिष्ठाको राजनीतिको विषय बनाएको देखिन्छ। के अगाडि प्रतिपक्षका राजनीतिक पार्टीहरू पुग्ने
र पछिल्लो चरणमा चाहिँ सत्ता पक्ष र प्रधानमन्त्री नै त्यहाँ पुग्ने र त्यो दुईटै कुराहरू चाहिँ त्यहाँको नागरिक समाजले त्यहाँको जनताले उहाँहरूले कसरी चाहिराख्नु भएको छ होइन त्यहाँको पत्रकारहरूले न्याय मागिराखेको अवस्था छ मानव अधिकारको पक्षमा त्यो आवाज उठिराखेको छ त्यसलाई राजनैतिक पक्ष विपक्षहरूबाट पनि समर्थन र विरोध हुनु एउटा कुरा हो तर त्यो घटनाक्रमलाई आफ्नो पक्षमा लिन खोजेको देखियो यसरी दैलेख घटनालाई आफ्नो पक्षमा ल्याउन दलहरूले राजनीतिलाई मुठभेडतिर धकेलिरहेका छन् तर यो समाधान होइन घातक स्थितिको बीजारोपण हो सहमतीय राजनीतिको देहावसान हो दलहरू झडपमा उत्रिए अनि नागरिकदेखि राज्यको चौथो अङ्गसम्मलाई भयभीत पार्ने कुचेष्टा गरे दोलखा प्रशासनले झडपको स्थिति उत्पन्न हुन सक्ने भन्दै सजग गराउँदा गराउँदै पनि जबरजस्ती गर्दै प्रधानमन्त्री भट्टराई वाइसिएलको दल बल लिएर दैलेख पुगे अन्तत स्थिति झडपको नै बन्यो यो बेला युद्धको धङधङ्गीले नछोडेका डाक्टर बाबुरामले गोली चलाउन आदेश दिएछन् तर लोकतन्त्रमा सुरक्षा संयन्त्रका अधिकारीहरूले लाल ध्वजको लाल आदेश मानेनन् र रणभूमि बन्ने अवस्थाबाट जोगाए उनीहरूले हो गोली नचलाएको र हिंसा ननिम्त्याएको भन्दै उनीहरूलाई दण्डित गर्यो बाबुराम सरकारले यसको चौतर्फी विरोध भइरहेको छ यसरी दैलेखबाट प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल जिल्ला प्रहरी प्रमुख शारदा प्रसाद चौधरी प्रहरी निरीक्षक द्वय इन्द्र सुवेदी र किरण न्युपानेलाई फिर्ता ल्याइएको छ यो सरकारको हताश मनस्थितिको उपज हो कर्मचारी सर्वा गर्दैमा तपाईँको समस्या समाधान हुन्छ भन्ने छैन किनकि यो इस्यु चाहिँ एकदम पब्लिकमा गइसक्यो प्रधानमन्त्री र महान्यायाधिवक्ता जस्तो मान्छेहरूले ठाडै आदेश दिएर कानुनी प्रक्रियामा हस्तक्षेप गर्दाखेरि जुन सर्वोच्च अदालतले आफ्नो हस्तक्षेप गर्नु पर्यो र कानुनी प्रक्रियालाई अगाडि बढा भन्नु पऱ्यो सोधपुछ जारी राख भन्नु पऱ्यो त्यो राम्रो सन्देश होइन अहिलेको डिजिटल एजमा प्रधानमन्त्रीले चाहिँ र महान्यायाधिवक्ताले जुन देशका संरक्षक भने सबै सिटिजनलाई बराबर अधिकार दिने मान्छे हुन् उनीहरूले यस्तो गर्दाखेरि मलाई लाग्छ यो राम्रो सन्देश गयो एक किसिमकै हताश मनस्थिति हो यसरी सरकार जानु हुँदैन जहाँसम्म मलाई लाग्छ बाबुराम भट्टराई जस्तो मान्छे उहाँलाई मान्छेले हेर्दाखेरि अलिक फरक दृष्टिकोणले हेर्थे पहिले पढे लेखा शिक्षित मान्छे थ्रु आउट बोर्ड फर्स्ट भएको मान्छेबाट केही आशा गर्थे र कानुनको पक्षमा पनि त्यही जस्तै सडक निर्माणको पक्षमा उहाँबाट आशा गरेर पाए कानुनको क्षेत्रमा पनि पालना गर्न उहाँबाट आशा गरिन्थ्यो र त्यो चाहिँ अलिकति निराश भएको छ हामी बौद्धिक क्षेत्रमा र उहाँले प्रशासनमा सिधै हस्तक्षेप गर्छु प्रशासनलाई म चलाउन सक्छु भनेर जानु चाहिँ मलाई लाग्छ अहिलेको अस्थिर तरल राजनीतिक अवस्थामा उहाँ आफै थाहै हुनुहुन्न उहाँ चाहिँ एउटा अस्थायी रूपमा प्रधानमन्त्रीको रूपमा काम गरिरहनु भएको छ राम्रो सन्देश जाँदैन उहाँले पनि भोलि चुनाव फेस गर्नुपर्छ हो प्रशासनमाथिको सरकारी हस्तक्षेप राम्रो सङ्केत होइन देशको डाडु पुन्यु हातमा लिएकाहरूले नै यसरी मुठभेडमा उत्रनुले घातक परिणामलाई निम्त्याएको बुझिन्छ अनि निषेधको राजनीतिकै कारण मानव अधिकार नै धरापमा परेको छ मुठभेड भन्ने कुरा त अब दुइटै पक्षको परिस्थिति चाहिँ संवादको माध्यमबाट कुराकानीबाट त्यस अगाडि नबढे पछाडि थुप्रै प्रयत्नहरू भयो नि राष्ट्रपतिबाट प्रयत्न भए राजनीतिक पार्टीहरू स्वयं आफू पनि बसे तर सामान्य नियम चलन के हो भने प्रतिपक्षीहरूले आन्दोलन गर्छन् सत्ता पक्षले बोलाउने काम गर्छन् वार्ताको निम्ति बोलाउने गर्दछन् अनि त्यो नभइकन दुइटै पक्षहरू सत्ता पक्ष पनि सडकमै उत्रिएर त्यो परिस्थितिको आम्ने सामने गर्नु चाहिँ वास्तवमा त्यो गम्भीर हो र त्यस्तो नहुनुपर्ने हो सत्ता पक्षले किनभने देशको डाडु पनियो आफ्नो हातमा भएको सुरक्षा पङ्क्ति जम्मै आफ्नो हातमा भएकोले विपक्षीहरूबाट त्यस्तो काम गरेको छ भने पनि त्यसलाई रोकथाम गर्नुपर्ने हुन्छ तर त्यस्तोमा सरकार आफै पनि उत्रियो भने त्यो गलत पनि हुन जान्छ र त्यसले अप्ठ्यारो परिस्थिति खडा गरेको छ भने प्रतिपक्षको तर्फबाट पनि कुनै राजनीतिक पार्टीलाई निषेध नै गर्ने हिसाबबाट त्यसको जिल्ला प्रवेशै रोकथाम गर्ने होइन त्यसको कार्यक्रमै गर्न चाहिँ अप्ठ्यारो खडा गर्ने त्यो कामहरू एउटा राजनीतिक संस्कार हो जस्तो मलाई लाग्दैन त्यस्ता कुराहरूले मानवाधिकार र प्राप्त लोकतन्त्रका जति पनि उपलब्धिहरू छन् त्यो गुम्ने खतरा प्रशस्त छ
शान्ति सुरक्षा दिनेहरूले नै असुरक्षित वातावरण बनाउन तल्लीन हुँदा माहौल नियन्त्रण बाहिर गइरहेको छ। यसरी देशको कार्यकारी प्रमुख नै उपस्थित कार्यक्रममा अशान्त स्थिति त्यो पनि प्रधानमन्त्रीकै कारण उत्पन्न हुनु पदीय गरिमा माथिकै लज्जा हो। संसारमा जहीँ पनि प्रतिपक्षीहरूले सरकारको विरुद्धमा आन्दोलन गर्छन् र सरकारको विरुद्धमा गरिएको आन्दोलनको सरकारले सम्मान गर्नुपर्छ र सरकारले त्यस्तो आन्दोलनकारीहरूको शान्ति सुरक्षाको व्यवस्था गर्ने उनीहरूको वैयक्तिक जीवधनको सुरक्षा गर्ने जिम्मा पनि सरकारकै हुन्छ। हाम्रोमा अवस्था के देखियो दैलेख घटनामा आधार मान्दा भने स्वयं कार्यकारिणी प्रमुख मुलुकको सबभन्दा उच्च पदस्थ व्यक्तित्व कार्यकारिणी अधिकार प्रधानमन्त्रीको उपस्थितिमा भिडन्त भयो। यदि त्यो ठाउँमा अरू कोही प्रधानमन्त्री भएको थियो एउटा नेपाली नागरिक जो लोकतन्त्रलाई विश्वास गर्छ त्यस्तो व्यक्ति प्रधानमन्त्री हुने अवस्था थियो भनेदेखि मेरो उपस्थितिमा म भिडन्त हुन दिन्न यसर्थ मैले मेरो यो पार्टीको कार्यक्रममा आउने कार्यक्रमलाई क्यान्सल गरेँ भनेर भनेको भए सबभन्दा बुद्धिमत्तापूर्ण हुने थियो। प्रधानमन्त्रीको उपस्थितिको कारणले त्यहाँ जुन अशान्त भयो दैलेख जसरी ढुङ्गामुढाको अवस्था सृजना भयो यो स्वयं प्रधानमन्त्रीको पदीय गरिमाका लागि पनि उचित भएन मुलुकका लागि पनि उचित भएन र संसारका मान्छेहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा पनि यसले परिवर्तन ल्याइदियो। मञ्चमा एकातर्फ प्रधानमन्त्री बसिरहनु भएको छ सत्तारूढ दलको अध्यक्ष बसिरहेको छ आफ्नै आँखा अगाडि ढुङ्गामुढा आगजनी हुँदाखेरि पनि यो कार्यक्रम हामीले स्थगित गऱ्यौँ वातावरण अशान्त भयो हामी फेरि यो कार्यक्रम गर्न आउँछौँ भनेर उहाँहरूले भन्न सक्नु भएन। अझ उत्तेजित भएर पार्टी अध्यक्षले उत्तेजित भएर प्रतिपक्षी दलका कार्यकर्ताहरूलाई गुन्डाको संज्ञा दिनुभयो। यसले निश्चय पनि प्रतिपक्षी पनि अराजक भयो होला तर प्रतिपक्षीलाई अराजक हुनबाट जोगाउने दायित्व पनि सरकारको नै हो। त्यसो भएको हुनाले जसरी प्रतिपक्षीहरू सडकमा गए सरकार पक्षले सडकमा गएका प्रतिपक्षीहरूलाई सडकबाट फिर्ता बोलाएर वार्ताको टेबलमा ल्याउनु पर्नेमा सरकार स्वयं सडकमा गएर सत्तारूढ दलहरूले पनि विभिन्न ठाउँमा जागरण जनजागरण कार्यक्रमको नाममा सडकमै जाने जुन निर्णय गरेका छन् यसले एउटा दुःखदपूर्ण अवस्थाको मुलुकमा सृजना भएको छ। लोकतन्त्र विधिको शासनको शिर नेउरिएको छ दण्डहीनताको शिर अगाडि बढेको छ दण्डहीनताले तपाईँको मौलाउने मौका पाएको छ यो निश्चय पनि एउटा लोकतन्त्र प्रेमी कानुनको शासन प्रेमी र दण्डहीनताको अन्त्य हुनुपर्छ भन्ने नागरिकका लागि यो दुःखद कुरा हो। अशान्त स्थिति देखिँदा देखिँदै कार्यक्रम स्थगित गर्न सकिन्थ्यो तर उल्टै गुन्डा भन्दै आफै भित्रको गुन्डा चरित्र प्रस्तुत गरे उनीहरूले कानुन र विधिलाई दाह संस्कार गर्दै आफ्नै पतनको बीजारोपण गर्न तल्लीन रहे प्रचण्ड र बाबुराम। अब एकैछिनको ब्रेक त्यसपछि हामी दैलेख प्रकरणले ल्याएको राष्ट्रव्यापी तरङ्ग लिएर आउनेछौँ।